प्रधानमन्त्री हुन् देशका, बिरामी छन्, उनलाई साथ र समर्थन हाम्रो जहिले पनि रहनेछ मानवताका हिसाबले, तर उनले गरेका काला कर्तुत्वको हामी अहिले पनि साथ र समर्थन गर्दै। केपी ओली जस्ता 50,000 भन्दा बढी मान्छे आज पनि मृगौलाका पीडित छन्। ती मान्छेको डायलाइसिससम्म यो सरकारले गरिदिएको छैन। अहिले मात्रै मलाई किस्ट हस्पिटलबाट फोन आइरहेको छ राजेन्द्र तामाङको, उहाँले मुद्दा दर्ता गराउँदै हुनुहुन्छ। केपी ओलीले मृगौला ट्रान्सफर गर्न पाउँछ भने हामीले किन पाउँदैनौँ? किनकि नेपालको कानुन सबैलाई बराबर हुनुपर्छ। म माथि चितवनमा भाला रोप्दाखेरि यिनीकै नेतृत्वमा भएको थिएँ, त्यहाँ मानवता थियो कि थिएन? तर भ्रष्टाचार गरेको केपी ओलीको खुट्टा टोक्ने मान्छे ज्ञानेन्द्र साई होइन, न मेरो ऊ गडफादर हुन्। नेपालमा सबैभन्दा बढी जेल जानुपर्ने मान्छे भन्दा केपी ओली र प्रचण्ड लगायत सेवा देवा लगायत मान्छे स्वयं गोकुल बास्कोटाको अडियो टेप आएपछि आज अदालत गएका छन्। कुन मुखले अदालत गए? के यो अदालत भ्रष्टाचारी पचाउने अदालत हो? के यो देशका कानुन मन्त्रीहरू, यो देशका तपाईँको न्यायाधीशहरू भ्रष्टाचारीका संरक्षण हुन्? हुन् भनेपछि, यदि गर्छन् भनेपछि गोकुल बास्कोटाले घरबाट बाउको सम्पत्ति भित्र तलब दिनुपर्छ। त्यही भएर हाम्रो अभियानको मुख्य उद्देश्य राजनीतिक शुद्धिकरण। संवैधानिक निकायमा का प्रमुख निकायमा जाने कुनै पनि मान्छे राजनीति दलको झोले तथा भरौटे कार्यकर्ता नभएको मान्छे मात्र त्यहाँ बसोस्। भोलि हामीहरू अभियान सफल हुँदाखेरि पनि मेरो पछाडि हिँडेका पनि कोही मान्छे आज मलाई समर्थन गर्ने, कोही लयरहरू हुनुहुन्छन्, कोही इन्जिनियर छन् भने ती मान्छेहरू पनि संवैधानिक निकायमा जान नपाउन्। म अहिले भन्छु पाउनु हुँदैन तिनीहरूले। हाम्रो पछाडि हिँडेका मान्छेहरू भोलि कुनै न्यायाधीश भयो भने के भन्छन् थाहा छ? हामीलाई मात्र सही बाटोमा देखाउँछन्, तर हाम्रा विरोधीलाई के देखाउँछन्? उनले गलत देख्छन्, अनि केपी ओली जस्तै यो देशलाई लुटेर खान्छन्। त्यही भएर हामीले आग्रह के छ भने राजनीतिक नियुक्ति टोटल्ली बन्द गर्नुपर्छ। राजनीति शुद्धिकरण, विभिन्न ठाउँका ग्यादरिङ कार्यक्रमहरू देश विदेशबाट सबैले बन्द गरिदिनु होला, सामाजिक सञ्जालबाट बरु जोडिनु होला, र उपत्यका नेपालभित्रका हाम्रा म्याक्सिमम् कार्यक्रमहरू हामीले रद्द गरिसकेका छौँ, र ठुल्ठुला ग्यादरिङ कार्यक्रममा जानुहरूलाई सुरक्षित बस्नु होला। यदि मास्क बनाउन नेपालमै सकिन्छ भने ती फ्याक्ट्रीहरूलाई पनि सहयोग गरौँ। अझ कसैले घरेलु उपायबाट मास्क बनाउँछन् भने त्यो आइडियाहरू म्याक्सिमम् एक्सचेन्ज सेयर गरिदिनुहोस् सामाजिक सञ्जालमा कसरी बनाउने भनेर। र यदि कसैले कालाबजारी गर्नु, म कृपया तपाईँलाई आग्रह गर्छु, सरकारले तपाईँलाई कारवाही गर्ला नगर्ला अर्को बाटो, मानवताका हिसाबले पनि त्यो काम नगरिदिनुहोस्। किनकि हामी सरकार त होइनौँ, तपाईँलाई आएर कारवाही गर्ने अधिकार हामीलाई छैन। त्यही भएर त मानवताका हिसाबले यो कुरालाई रिक्वेस्ट गरिदिनु होला। पैसा देख्नै हुँदैन, सरकारी सम्पत्ति पैसा त देख्नै हुँदैन। जहाँ पायो, जताबाट कालोबजारी हुन्छ त्यहीँ यिनकै एजेन्ट हुन्छन्, त्यहीँबाट समाउने, किनकि यिनीहरू प्रमुख एजेन्ट हुन् नि त भ्रष्टाचारीहरूका, कालोबजारीका, भ्रष्टाचारीका नायिकै हुन् यिनीहरू। मिडियाले गर्दाखेरि तपाईँको के भएको छ भने ग्यादरिङ नगर, भेटघाट नगर भनेर मिडियाले पोजिटिभ समाचार दिएछ, यसबाट रोकथाम भएको छ। अझ सक्छौ भने त्रिभुवन विमानस्थल बन्द गर, अब त्यही मिडियामाथि दोष लगाइदिने, आफू पनि तयारी नगर्ने। अझ धेरै मान्छे अस्ति पनि देखाएको थिएँ, सामाजिक अभियन्ता हुँ भन्ने, समाजका प्रतिष्ठा, उनीहरू मिडियालाई आउन लडाइरहेका छन्। मिडियालाई पोजिटिभ बाटोतिर जानुहोस्, हो गलत न्युज दिने मान्छेलाई चाहिँ तपाईँको बन्द गर्नुपर्छ, हेर्नुहोस् त्यो भैरम चाहिँ फलाउन पाइँदैन। तर मिडियालाई अझै सशक्त बनाउनुहोस्, किनभने नागरिकलाई चेतना बनाउनुहोस्। म यति भन्छु, मैले पनि किनभने मास्कै छैन भनिदिन्छु, अब के गर्नु? कुट्नु भएन, मार्नु भएन, छैन भनिदिन्छु, अब के गर्नु? घरभित्र गोदाम चेक गर्न पाउने अधिकार हामीसँग छैन। र सम्पूर्ण म नागरिकलाई, औषधि पसलका, मेडिकल पसलका सबैलाई भन्छु, हेर्नुहोस् तपाईँको पैसा ठुलो कुरो होइन। यदि तपाईँलाई त्यही कोरोना मेडिकल पसललाई लाग्दियो भने के हुन्छ? यदि नैतिक रूपमा प्रधानमन्त्री हुन् देशका, बिरामी छन्, उनलाई साथ र समर्थन हाम्रो जहिले पनि रहनेछ मानवताका हिसाबले, तर उनले गरेका काला कर्तुत्वको हामी अहिले पनि साथ र समर्थन गर्दै आज पनि गर्दैनौँ। मैले यसैमा जोड्न चाहेँ, अस्ति भर्खरै मृगौला फेर्नुभयो उहाँले, धेरै व्यक्तित्वहरू उहाँले भेट्न जानुभयो, तपाईँ किन जानु भएन? धेरैको गुनासो छ, ज्ञानेन्द्र साई किन भेट्न पुगेनन् टिचिङ हस्पिटलमा भन्ने कुरा। आज केपी ओली मात्र, केपी ओली मात्र छैनन् मृगौलाका बिरामी, केपी ओली सत्ता र शक्तिमा छन्, उनले पो पैसा पाएर यो नेपालको कानुनलाई तोडेर पनि मृगौलाको तपाईँको उपचार गराए। केपी ओली जस्ता मान्छे 50,000 छन् बाहिर, तर उहाँले त मान मान्दा छन् नेपालमा। नेपालमा उपचार गराउन केपी ओली जस्ता 50,000 भन्दा बढी मान्छे आज पनि मृगौलाका पीडित छन्। ती मान्छेको डायलाइसिससम्म यो सरकारले गरिदिएको छैन। अहिले मात्रै मलाई किस्ट हस्पिटलबाट फोन आइरहेको छ राजेन्द्र तामाङको, उहाँले मुद्दा दर्ता गराउँदै हुनुहुन्छ। केपी ओलीले मृगौला ट्रान्सफर गर्न पाउँछ भने हामीले किन पाउँदैनौँ? किनकि नेपालको कानुन सबैलाई बराबर हुनुपर्छ। प्रधानमन्त्रीलाई अहिले पनि मेरो शुभेच्छा र शुभकामना छ स्वास्थ्य लाभ, तर एउटा भ्रष्टाचारीलाई म प्राण टोक्न जाने मान्छे होइन, किनकि न त मलाई शक्ति चाहिएको छ, न त सत्ता चाहिएको छ, न त कुनै मेरो पैसा चाहिएको छ, न त कुनै बार्गेनिङ गर्नु छ त्यहाँ गएर, न त मेरो कुनै सम्पत्ति छ पछाडि, त्यो सम्पत्ति चेक गर्ला कि भनेर डराएर भेट्न जानु। तर बाहिर यस्ता अभिव्यक्ति दिने व्यक्ति केही व्यक्तिहरू त जानुभयो नि भेट्नु। यी मान्छेहरू कस्ता छन् भने पछाडि जनताले बुझ्दै जान्छन् क्या बिस्तारै,
छदमवेशीहरू छन् क्या, छदमवेशी अब सबै मान्छे त्यहाँ गए ती मान्छे खराब हुन् भन्ने पनि होइन, तर केपी ओलीलाई समर्थन गर्ने मान्छेहरू व्यक्तिगत रूपमा समर्थन गर्ने त्यो पनि, ती मान्छेहरू जति केपी ओली यो देशको दोषी छन् भ्रष्टाचार काण्डमा उनीहरू त्यति दोषी हुन्। मानवताको हिसाबमा मैले शुभकामना दिएको छु, म गएर त्यहाँ उभिएर के हुने हो, केही हुने हो, मैले मेरो तर्फबाट मेरा सामाजिक सञ्जालबाट सबैबाट मैले प्रधानमन्त्रीजीलाई शुभकामना दिएको छु। म माथि चितवनमा भाला रोप्दाखेरि यिनीकै नेतृत्वमा लगाएको थिएँ, त्यहाँ मानवता थियो कि थिएन? सबै नागरिकका लागि मानवता बराबर छ। मेरो उहाँलाई अहिले पनि देशको प्रधानमन्त्री र मानवताका हिसाबले आज पनि उहाँको स्वास्थ्य लाभको शुभकामना छ। तर भ्रष्टाचार गरेको केपी ओलीको खुट्टा टोक्ने मान्छे ज्ञानेन्द्र साई हो, न मेरो ऊ गडफादर हुन्, नेपालमा सबैभन्दा बढी जेल जानुपर्ने मान्छे मात्रै केपी ओली र प्रचण्ड लगायत सेवा देवा लगायत मान्छे। आज यो देशको राजनीतिक नै बिगार दिए, देशका जनता आज केपी ओली, खड्ग प्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवा जस्ता मान्छेले राजनीति गरेर 80 लाख युवा अर्काको देशमा काम गर्न बाध्य छन्। अन्त त्यही मान्छेलाई मैले गडफादर मान्नुपर्ने? निर्मलालाई घाँटी च्यापेर मारे, तर त्यो निर्मलालाई पैसामा किन्ने केपी शर्मा ओली चाहिँ नेपालको गडफादर? बलात्कारीलाई तपाईँको बलात्कार गरेर कसैलाई मारे पैसामा किन्न पाइन्छ? न्याय दिनु पर्दैन? यसैमा जोडेर मैले एउटा क्वेसन सोद्धाखेरि, तर धेरै व्यक्तिहरूले आफ्नो अभिव्यक्ति पनि दिनुभएको छ, धेरै व्यक्तिहरूले भन्नु पनि भएको छ, अब हस्पिटलबाट फर्किसकेपछि केपी शर्मा ओली राम्रो काम गर्न हुन्छ भनेर आश्वासन दिनुभएको छ, के भन्नुहुन्छ? हामी पागल हो, हामी सबै नेपाली कतिखेर पागल हौँ, हाम्रा बाउमा बिरामी भयो भने के हुन्छ? मान्नुहोस् महेशजी, तपाईँ बिरामी पर्नु, म बिरामी परेँ, के गर्छु? आज म मेरो अफिसमा छु, म बिरामी परेर अफिसमा आउँछु, म आउँदिनँ, म घरमा रेस्ट र आराम गर्छु, बिरामीले देश चलाएको छ, झन् भगवान्को कृपा भन्छु, बुझ्नुभयो कि? भगवान्को कृपाले आजसम्म केही भएको छैन, मुलुक अलि यो भगवान्ले थामे मुलुक, देशको सबैभन्दा जो ठुलो बिरामी छ ऊ चाहिँ देशको प्रधानमन्त्री भएर बसिरहेको छ, अनि हामी तलाई केपीओले विकास गरेन भन्छ, यो बाबु बिरामीले गर्न सक्ने यति त हो, यहाँभन्दा अझ के गर्ला नि? अनि हामी पागल हो सबै नेपाली, बिरामीले देश चलाएको विश्वमा कहीँ देख्नु भएको छ? हामी त राजा महाराजा मानेका छौँ, राजाहरू पनि बिरामी भए पनि छुट्टी लगेर युवरालाई शासन दिन्छन् क्या, काम गर्न कति गाह्रो हुन्छ भनेको त सबैलाई थाहा छ। तर ती मानिसहरू उनीहरू त यस्तो छन् नि, उनी केपी ओलीले त गरिहाल्छन् नि, उनीहरूलाई खान दिएकै छन्, लुट्न दिएकै छन्, लुटेराहरूको झुन्ड हो, बुझ्नुभयो? चाहे त्यो कुनै प्रहरी अधिकारी किन नहोस्, चाहे त्यो आज समाजको कुनै प्रतिष्ठित व्यक्ति किन नहोस्, केपी ओलीलाई भ्रष्टाचारको काण्डमा सहयोग गर्ने मान्छे ऊ भ्रष्टाचारी हो, चाहे त्यो जत्रो प्रोफाइलको मान्छे होस्, त्यसमा केही पनि छैन, उनीहरूलाई त फाइदा छ त, केपी ओली जति माथे त्यति उनीहरू सुरक्षित हुन्छन्। मैले यसैमा जोड्न चाहे, अहिलेको सरकारले अहिलेसम्मका गरेका काम कारवाहीहरूलाई कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुभएको? के मूल्याङ्कन गर्नु, केही काम गरे भए पो मूल्याङ्कन गर्नु, कहाँ काम गरेका छन्? भ्रष्टाचार बढेको बढेछ, स्वयं भ्रष्टाचारीको महान नायिके पानीको ट्याङ्की मुनि पैसा पाएका मान्छे, झ्यालबाट भगुवा ईश्वर पोखरेल देशको उप प्रधानमन्त्रीबाट देशको पाबन्दी कार्यक्रम चलाइराख्नु भएको छ, अन्त उहाँ भन्नुहुन्छ भ्रष्टाचार अन्त्य गर्छौँ, जो पैसा पानी ट्याङ्की मुनि भेटिएको नाजिक छैन, अख्तियारले समाउँदाखेरि झ्यालबाट कुलेलाम टोकेको, जो सरकारी जग्गा खाएको महासचिव, जो 33 अर्बभन्दा बढी क्यान्टेन्मेन्टको घोटालाको मान्छे कार्यकारी अध्यक्ष, भ्रष्टाचारीहरूको सङ्गठन हो, अनि ऊ भ्रष्टाचारबाट कमाएका आसेपासे र ओसिपुरीका मान्छेहरू जो छन् उनीहरू त खुसी छन्, यो देशमा थाहा छ तपाईँ, करिब त्यस्ता मान्छेहरू कति छन्? 8-9 लाख छन्, ती 8-9 लाख मान्छेका त देउता हुन्, किनकि उनले त खाना दिएछन् नि, नगरपालिकामा लुटेकै छन्, ओडा कार्यालयमा लुटेकै छन्, सरकारी कार्यालयमा लुटेकै छन्, जस्तै उदाहरणका लागि सर्पको साथीको हुन्छ, विषालु सर्पको, विषालु सर्प नै हुन्छ, अब यहाँसम्म केपी ओली जबसम्म हुन्छन् उनीहरू जबसम्म सुरक्षित हुन्छन्, अनि उनीहरू त के भयो, खुसी छन् नि, ह्याप्पी छन् नि, ह्याप्पी मोडमा, अनि उनीहरू लेख्छन् गेटोल सुन प्रधानमन्त्रीज्यू बाँचुन् गरुन् अझ उहाँले काया पलट गर्नुहुन्छ यो देश भनेर अझै भन्छन्। 2 वर्षमा हेर्नुहोस्, 2 वर्षमा यो मुलुक पुरै कायापलट हुने होइन, यसमा कसैले विश्वास किन, 2 वर्षमा केही पनि हुँदैन, तर एउटा प्रोसेस थालनी गर्नु पर्थ्यो नि, अन्याय परेका मान्छेलाई तत्काल न्याय दिन सकिन्थ्यो, भ्रष्टाचार त गर्न रोक्न सकिन्थ्यो, विकास नगरे पनि त भ्रष्टाचार नगर्नु नि, स्वयं गोकुल बासकोटाको अडियो टेप आएपछि आज अदालत गएछन्, कुन मुखले अदालत गए,
के यो अदालत भ्रष्टाचारी पचाउने अदालत हो? के यो देशका कानुन मन्त्रीहरू, यो देशका तपाईँको न्यायाधीशहरू भ्रष्टाचारीका संरक्षण हुन् हुन् भनेपछि यदि गर्छन् भनेपछि गोकुल बास्कोटाले घरबाट बाउको सम्पत्ति भित्र तलब दिनुपर्छ, जनताको तलब खाने अधिकार छैन। यहाँ त के भयो थाहा छ, भ्रष्टाचार गऱ्यो, अदालत गयो अनि उन्मुक्ति लग्यो, केही कोही मान्छे मार्यो, अदालत त बिकाउको थलो भयो। त्यही भएर हाम्रो अभियानको मुख्य उद्देश्य राजनीतिक शुद्धिकरण, संवैधानिक निकायमा का प्रमुख निकायमा जाने कुनै पनि मान्छे राजनीतिक दलको झोले तथा भरौटे कार्यकर्ता नभएको मान्छे मात्र त्यहाँ बसोस्। भोलि हामीहरू अभियान सफल हुँदाखेरि पनि मेरो पछाडि हिँडेका पनि कोही मान्छे आज मलाई समर्थन गर्ने, कोही लयरहरू हुनुहुन्छन्, कोही इन्जिनियर छन् भने ती मान्छेहरू पनि संवैधानिक निकायमा जान नपाउन्, म अहिल्यै भन्छु पाउनु हुँदैन तिनीहरूले, किनकि भोलि हामीले पनि यदि राजनीति गऱ्यौँ भने भाइ देखेछ बुझ्नुभयो, हाम्रो पछाडि हिँडेका मान्छेहरू भोलि कुनै न्यायाधीश भयो भने के भन्छन् थाहा छ, हामीलाई मात्र सही बाटोमा देखाउँछन् तर हाम्रा विरोधीलाई के देखाउँछन्, उनले गलत देख्छन्, अनि केपी ओली जस्तै यो देशलाई लुटेर खानु थाल्छन्। त्यही भएर हामीले आग्रह के छ भने राजनीतिक नियुक्ति टोटल्ली बन्द गर्नुपर्छ, राजनीति शुद्धिकरण संवैधानिक निकायमा कोही पनि व्यक्ति जान पाउँदैन, यसका लागि हामी लड्छौँ। यसमा जोड्न चाहे पछिल्लो समयमा विश्वभर कोरोनाको आतंक बढिरहेको भन्ने खबरहरू आइरहेका छन्, यसैमा टेकेर मेरो आग्रह के छ भने भेलाहरू सम्मेलनहरू हाम्रो नेपाल हाम्रो नेपाल हामी नेपाली अभियानले पुरै देशभरिका कार्यक्रम स्थगित गरिसकेका छ। तपाईँ सबैलाई आग्रह छ देश विदेशका कार्यक्रम भारतमा हुन लागेको कार्यक्रम पनि तत्काल स्थगित गरिदिन म अनुरोध गर्दछु। भारतमा हुँदैछ, भारतमै भित्रै पनि हुँदैछ, विभिन्न ठाउँका ग्यादरिङ कार्यक्रमहरू देश विदेशबाट सबैले बन्द गरिदिनु होला, सामाजिक सञ्जालबाट बरु जोडिनु होला, र उपत्यका नेपालभित्रका हाम्रा म्याक्सिमम् कार्यक्रमहरू हामीले रद्द गरिसकेका छौँ, र ठुल्ठुला ग्यादरिङ कार्यक्रम जनाउनलाई सुरक्षित बस्नु होला, म डक्टर त होइन, डक्टरको सल्लाह मान्नु होला, म इन्डिया जाँदिनँ, त्यो गलत प्रचार हो, त्यो म जाने पनि होइन, इन्डियामा जाने थिएन, त्यहाँ इन्डियाभित्रैको कार्यक्रम हो क्या, त्यो त्यहीँका मान्छेहरूको कार्यक्रम हो, मेरो होइन, म होइन, म जाने होइन, होइन त्यो गलत प्रचार भएको हो, कस्तो भने चाहिँ त्यहाँ इन्डियाभित्रकै कमिटीहरूको कार्यक्रम हो कि, अनि मैले त त्यो इन्डियाको कमिटीमा त्यहाँ भेट्नुहोस् भनेर मैले जानकारी मात्र भइरहेको छ, अहिले म तत्काल छैन, हाम्रो मदन बम भन्ने हुनुहुन्छ, त्यसपछि हाम्रो एकजना थापा सर हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ, हो त्यो भएको हुनाले हाम्रो मुभमेन्टमा ग्यादरिङका कार्यक्रम कमसेकम बन्द गरिदिनु होला। कोरोनाको जबसम्म यसको निराकरण हुँदैन तबसम्म हामी कोरोनाका विरुद्धमा कसरी हामी काम गर्न सक्छौँ त्यतातिर ध्यान दिउँ। हामी मास्कहरूको कुनै कालोबजारी भएको छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले यही कुरा जोड्ने भएको छ, त्यस गरी पछिल्लो समयमा मास्कहरू बजारमा कम पाइएको सठिक भएको छ, एउटा मास्क लगभग 40-50 नर्मली मास्क 40 सरकारले बन्न गइराखेको छ, तपाईँले यो समस्या भोग्नु भयो कि भएन? मैले पनि भोगेँ, मैले पनि किनभने मास्कै छैन भनिदिन्छु, अब के गर्नु, कुट्नु भएन मार्नु भएन, छैन भनिदिन्छु अब के गर्नु, घरभित्र गोदाम चेक गर्न पाउने अधिकार हामीसँग छैन, र सम्पूर्ण म नागरिकलाई औषधि पसलका मेडिकल पसलका सबैलाई भन्छु, हेर्नुहोस् तपाईँको पैसा ठुलो कुरो होइन, यदि तपाईँलाई त्यही कोरोना मेडिकल पसललाई लाग्दियो भने के हुन्छ, तपाईँ मर्नुहुन्छ, तपाईँको त्यो पैसाको केही पनि काम हुँदैन। त्यही भएर म आग्रह गर्छु सबैले साथ र समर्थन गरौँ, र अझै म आग्रह के गर्न चाहन्छु, यदि मास्क बनाउन नेपालमै सकिन्छ भने ती फ्याक्ट्रीहरूलाई पनि सहयोग गरौँ, अझ कसैले घरेलु उपायबाट मास्क बनाउँछन् भने त्यो आइडियाहरू म्याक्सिमम् एक्सचेन्ज सेयर गरिदिनुहोस् सामाजिक सञ्जालमा कसरी बनाउने भनेर, किनभने मास्क बनाउनुपर्छ, र यदि कसैले कालाबजारी गर्नु म कृपया तपाईँलाई आग्रह गर्छु, सरकारले तपाईँलाई कारवाही गर्ला नगर्ला अर्को बाटो, मानवताका हिसाबले पनि त्यो काम नगरिदिनुहोस्, किनकि हामी सरकार त होइन, तपाईँले आएर कारवाही गर्ने अधिकार त हामीलाई छैन, त्यही भएर त मानवताका हिसाबले यो कुरालाई रिक्वेस्ट गरिदिनु होला, किनकि मुलुक बचाउने जिम्मा अहिले मेडिकल पसलेहरूको पनि छ। जस्तै यो कोरोनाको भयावह आतङ्कले गर्दाखेरि एउटा मास्क त अहिले दिन सकिएको छैन पब्लिकले, अझै पनि बजारमा मास्कको सर्टेज छ, के कोरोना साँच्चैकै नेपालमा आयो भने यदि नेपाली जनताको साँच्चैकै उपचार होला भन्ने सम्भव कतिको देख्नुहुन्छ? अब हामी सबैले गर्नुपर्छ, यसलाई पोजिटिभ पाटोतिर लिनुपर्छ, सरकारको त भरोसा नगर्नुहोस्, किनभने भ्रष्टाचारीको सरकार हो, भ्रष्टाचार जहाँबाट धन्दा कमाउन सक्छ त्यहीँ मात्र आँखा, त्यो कुकुरलाई पोल देख्न हुँदैन भन्छन् नि, जहाँ भेटायो त्यहीँ पिसाब फेरिहाल्छ, लत्केर हानिहाल्ने हो, पिसाब फेरिहाल्ने हो, अनि यो नेकपाको अहिलेको सरकारलाई के छ, पैसा देख्नै हुँदैन, सरकारी सम्पत्ति पैसा त देख्नै हुँदैन, जहाँ पायो जताबाट कालोबजारी हुन्छ त्यहीँ यिनकै एजेन्ट हुन्छन्, त्यहीँबाट समाउने, किनकि यिनीहरू प्रमुख एजेन्ट हुन् नि त भ्रष्टाचारीहरूका, कालोबजारीका भ्रष्टाचारीका नायकै हुन् यिनीहरू, भने पछाडि यिनीहरूबाट आश्रय भरोसा गर्नु भने के हो थाहा छ भने कर्कलोकमा पानी अड्किन्छ भन्नु बराबर, अझ पनि आश कसैले बोकिया छ भने तपाईँको निराशामा बदलिन्छ,
हो सरकारले गरेका राम्रा कामलाई चाहिँ समर्थन गरौँ। त्यो सरकारले एउटा नम्बर दिएको छ 113, त्यहाँ डायल गर्नु सबैले। 113 कति हो? 113 हो या कति हो यो अलिकति मलाई पनि जानकारी छैन। त्यसलाई सम्बन्धी निकाय भ्यासरी जानकारी गराउनुहोस्। यदि सरकारले त्यो थाहा पाएर पनि यदि कारवाही गरेन हामीलाई सम्पर्क गर्नुहोस्। सरकारले किन कारवाही गरे त्यति हामी गर्छौँ। हाम्रो सादर समर्थन हुनेछ। कोरोनाकै विषयमा कुराकानी गर्दाखेरि पछिल्लो समयमा जनतामा एउटा कोरोना भनेर भनौँ न एउटा त्रास फैलिएको छ, एउटा भनौँ न मिडियाहरूले पनि अलिकति बढी फुके र कोरोना गरेर बढी नै प्रचार भयो, त्यही भएर नेपाली जनताहरू अहिले बजारमा हेर्दाखेरि भिडभाड पनि कम छ, चहलपहल बजारमा त्यति छैन देखिया छ, नेपाली जनताहरू एउटा त्रासपूर्ण मिडियालाई आरोप लगाइरहेछन्। केही मान्छेले पब्लिकलाई चाहिँ के भन्नुहुन्छ होइन, त्यो मिडियालाई जसले आरोप लगायो नि ती मान्छे चाहिँ देशद्रोही नै हुन् वास्तवमा, भन्ने त्रास फैलायो हुने नै त्रासपूर्ण स्थिति हो यो कोरोना। कोरोनाको मेडिसिन छ अरे, जसले त्यो तरस फैलायो भनेर आरोप लगाउने मान्छेलाई भ्याक्सिन छ अरे, सरकारी व्यक्तिहरू अस्ति रिपोर्ट कलमी पनि होइन, भ्याक्सिन छ अरे, भ्याक्सिन छ अरे, नै भ्याक्सिन छ कि छैन, पाँचवटा अझसम्म पाँचवटा बेडको लागि हामीले उयो गरेछ भनेर प्रेसमिट भयो, पाँचवटा बेड भ्याक्सिन छ त्यो त अहिलेसम्म छैन। मिडियाले गर्दाखेरि तपाईँको के भएको छ भने ग्यादरिङ नगर, भेटघाट नगर भनेर मिडियाले पोजिटिभ समाचार दिएको छ, यसबाट रोकथाम भएको छ। अझ सक्छौ भने त्रिभुवन विमानस्थल बन्द गर, अब जहाँ जहाँ कोरोना फैलिएका छन् त्यहाँ देशमा रहेका नेपाली नागरिक कहिले जानुभएछ? ए उहाँ जानु, उहाँहरू त जान्छन्, कोरोनै खान गएको, उनीहरूलाई नेपाल आउन नदिनुहोस् यदि भने पछाडि यदि जानुभएको छ। यस्ता काममा अगाडि बढ्नुहोस्। अब मिडियाले यदि यो समाचार बाहिर नगइदियो भए मान्छे आज होली मनाइदिन्थ्यो, भोलि होली छ नि आज, नत्र यो आज होलीको दिन हो, आज सडकमा हिँड्न सकिन्थ्यो? सकिँदैन थियो नि, पानीका फोहरा आन्थे। आज सबै मिडियाले गर्दा यो भएको छ। अब त्यही मिडियामाथि दोष लगाइदिने, आफू पनि तयारी नगर्ने, अझ धेरै मान्छे अस्ति पनि देखाएको थिएँ सामाजिक अभियन्ता हुँ भन्ने, समाजका प्रति उनीहरू मिडियालाई औँला टाइरहेका छन्। मिडियालाई पोजिटिभ बाटोतिर जानुहोस्। हो गलत न्युज दिने मान्छेलाई चाहिँ तपाईँको बन्द गर्नुपर्छ, हेर्नुहोस् त्यो भएर पनि चाहिँ फलाउन पाइँदैन, तर मिडियालाई अझै सशक्त बनाउनुहोस्, किनभने नागरिकलाई चेतना बनाउनुहोस्। म यति भन्छु।